नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते छ। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। बाइक स्कुटर लाइसेन्स तयारी गरिरहनु भएको साथीहरूको लागि चाहिँ ट्राफिक सङ्केत सम्बन्धी ज्ञानमा आधारित भएर मैले यो भिडियो सामग्री तयार पारेको छु। यो भिडियो सामग्रीमा विभागले निकालेको 500 प्रश्नहरूमध्ये 110 वटा प्रश्नहरू ट्राफिक सङ्केत सम्बन्धी ज्ञानमा आधारित भई चाहिँ तयार पारिएको छ। यो प्रश्नहरूबाट 5 वटा प्रश्न चाहिँ परीक्षामा कन्फर्म नै सोध्छ, अर्थात् 25 नम्बरको प्रश्न चाहिँ यो 110 वटा प्रश्नहरूबाट आउँछ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला, साथसाथै डाउनलोड गरेर आफ्नो लागि सुरक्षित पनि गर्नुहोला। सुरु गरौँ आजको भिडियो सामग्रीबाट। ट्राफिक सङ्केत सम्बन्धी ज्ञान। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा सरासर अगाडि बढ्नुपर्छ, अर्थात् क चाहिँ यसको राइट एन्सर, सही उत्तर हो। प्रश्न नम्बर 2, जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? अप्सनहरू रहेको छ सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, अप्सन ग यसको सही उत्तर हो। प्रश्न नम्बर 3, गति शून्य रेखाले के सङ्केत गर्छ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। यसको सही उत्तर हो गाडी रोक्ने। गति शून्य रेखाले गाडी रोक्ने सङ्केत गर्छ। प्रश्न नम्बर 4, जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा सवारी रोक्ने, ख यसको सही उत्तर हो। प्रश्न नम्बर 5, सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ? गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाइरहेको, स्पिड बढाउन लागेको। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा ब्रेक लगाइरहेको भन्ने बुझ्नु पर्दछ। अप्सन ग चाहिँ यसको सही उत्तर हो। 3 कुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? प्रश्न नम्बर 6, त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। सचेतनात्मक। 3 कुने त्रिभुजले सचेतनात्मक ट्राफिक चिन्ह भन्ने हामीले बुझ्नुपर्छ। अप्सन ख यसको सही उत्तर हो। 4 कुने आयत वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। सूचनामूलक। 3 कुनेले सचेतनात्मक हो भने 4 कुनेले चाहिँ सूचनामूलक भन्ने हामीले बुझ्नुपर्छ। प्रश्न नम्बर 8, वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? वृत्ताकार आकारको ट्राफिक चिन्हले प्रतिबन्धात्मक भन्ने बुझाउँछ। प्रतिबन्धात्मक। त्रिभुज आकारकोले सचेतनात्मक, आयत आकारकोले सूचनामूलक, गोलो वृत्त आकारकोले चाहिँ प्रतिबन्धात्मक भन्ने हामीले बुझ्नु पर्दछ। यसको ग चाहिँ सही उत्तर हो। सडकको रेखाङ्कन किन गरिन्छ? सवारी सहज बनाउन, सडक राम्रो पार्न, जरिवाना गर्न, माथिका सबै। सडकको रेखाङ्कन चाहिँ सवारी सहज बनाउनको लागि गरिन्छ। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, रातो, कालो। यसको सही उत्तर हो रातो। सडकको रेखाङ्कन गर्न रातो रङको प्रयोग गरिँदैन। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो, माथिका कुनै पनि होइन। पहेँलो। जेब्रा क्रसिङको रेखाङ्कन गर्न चाहिँ पहेँलो रङको प्रयोग गरिँदैन, कालो र सेतो रङको मात्रै प्रयोग गरिएको हुन्छ।
त्यसैले क चाहिँ यसको सही उत्तर हो। पहेँलो रङको प्रयोग गरिँदैन। सडकको मध्यभागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? सडकको बिचमा चाहिँ लगातार सेतो रेखा कोरिएको हुन्छ, त्यसले केलाई जनाउँछ हेरौँ है त। रेखा क्रस गर्न नसकिने, रेखा क्रस गर्न सकिने, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर हो रेखा क्रस गर्न नसकिने, क यसको सही उत्तर हो। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? 2 किसिमका, 3 किसिमका, 4 किसिमका, 5 किसिमका। ट्राफिक लाइटमा चाहिँ 3 किसिमका रङ्गीन बत्तीहरू हुन्छन्, रातो, पहेँलो र हरियो। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि, कुनै पनि होइन। ट्राफिकले दिने इसारा पैदल यात्री र सवारी चालकको लागि हुन्छ। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? पहेँलो, रातो, हरियो, कालो। ट्राफिक बत्तीको रङ दिएको मध्ये कालो होइन। अप्सन घ चाहिँ सही उत्तर हो। प्रश्न नम्बर 16 मा जाउँ। अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरी गर्ने सङ्केत, कुनै पनि होइन। यसको सही उत्तर हो सडकमा राखिएको विद्युतीय बत्ती। अटोमेटिक ट्राफिक सङ्केत भनेको सडकमा राखिएको विद्युतीय बत्ती हो। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? ट्राफिक चिन्हको पालना गर्नु सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको, माथिका सबै। ट्राफिक चिन्हको पालना गर्नु सबैको कर्तव्य हो, त्यसैले घ चाहिँ यसको सही उत्तर हो। ट्राफिक सङ्केत भनेको के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालना गर्न राखिएको सङ्केत, माथिका सबै। सडक नियम पालना गर्न राखिएको सङ्केत हो, ग चाहिँ यसको सही उत्तर हो। सडक नियम पालना गर्न राखिएको सङ्केत। प्रश्न नम्बर 19। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? 2 प्रकारका, 3 प्रकारका, 4 प्रकारका, निश्चित छैन। 3 प्रकारका अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह चाहिँ 3 प्रकारका हुन्छन्। लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? लेन छुट्याउने सङ्केत सडकको दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, बिचमा, जता कोरे पनि हुन्छ। लेन छुट्याउने सङ्केत सडकको बिच भागमा चाहिँ कोरिएको हुन्छ, सडकको बिच भागमा कोरिएको हुन्छ। अप्सन ग चाहिँ यसको सही उत्तर हो। राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्ता हुन्छन्? राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डका रङ हरियो हुन्छ। हरियो, रातो, रातो, कालो दिएको मध्ये हरियो सही उत्तर हो। राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ हरियो हुन्छ। लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक मार्किङ, ट्राफिक मार्किङ, हटस्पट, माथिका सबै। सडक मार्किङ भनिन्छ। लेन लाइन र जेब्रा क्रसिङलाई सडक मार्किङ पनि भनिन्छ। प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? प्रतिबन्धात्मक ट्राफिक चिन्ह गोलो आकारको हुन्छ। गोलाकार, त्रिभुजाकार, वर्गाकार, आयताकार दिएको मध्ये गोलाकार सही उत्तर हो। प्रतिबन्धात्मक ट्राफिक चिन्ह गोलो आकारको हुन्छ। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, सवारी मोड्न, सवारी पार्क गर्न। चौबाटोमा ट्राफिक लाइट ट्राफिक कन्ट्रोल गर्न राखिन्छ। अप्सन ख यसको सही उत्तर हो। प्रश्न नम्बर 25। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक रेखा, ट्राफिक सङ्केत। यातायात व्यवस्था विभागले चाहिँ सडकमा ट्राफिक कन्ट्रोल गर्दैन। अप्सन ख चाहिँ यसको सही उत्तर हो। यहाँ चित्रमा दिइएको जस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? वर्गाकार, आयताकार, पार्किङ स्थल, अस्पताल। यो पार्किङ स्थलको चिन्ह हो, यसले पार्किङ स्थल भन्ने जनाउँछ। दिएको चित्रमा प्रश्न नम्बर 17, दिएको 417 दिएको चित्रमा यस्तो ट्राफिक चिन्हले के जनाउँछ?
एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ दिएको ट्राफिक चिन्हले चाहिँ एकतर्फी बाटो भन्ने बुझाउँछ। प्रश्न नम्बर 418 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? पसललाई, वर्कसपलाई, घरलाई, पार्किङ स्थललाई। वर्कसपलाई पाना र एरो दिएको चिन्ह छ, यसले चाहिँ वर्कसपलाई चाहिँ चिनिन्छ। प्लस, रातो प्लस चिन्हले, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? धार्मिक क्षेत्रलाई, आवास क्षेत्रलाई, अस्पताललाई, प्राथमिक उपचारलाई। प्राथमिक उपचारलाई चाहिँ चिनिन्छ। प्रश्न नम्बर 420 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? दिएको चित्रमा एउटा ट्राफिक चिन्ह दिएको छ, यसले केलाई जनाउँछ? उकालो बाटो सरी, उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने ठाउँ, दायाँ मोड। उछिन्ने ठाउँ। प्रश्न नम्बर 421 दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ? टेलिफोन, इन्टरनेट, टुल, प्रहरी। टेलिफोनलाई जनाउँछ। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? टेलिफोन सेवा, ट्रक सेवा, टी जक्सन, बाटो समाप्त। बाटो समाप्त। 423 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चित्रले नै हामीलाई यहाँ देखाएको छ पैदल यात्रीको बाटो। पैदल यात्रीको बाटो। 424 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? हेर्दैमा हामीले बुझ्छौँ यो होइन, चित्रले नै पेट्रोल पम्पको चिन्ह हो यो। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? बास बस्ने ठाउँ। बास बस्ने ठाउँलाई चाहिँ 425 नम्बरको जस्तो चित्रले जनाउँछ। 426 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल। अस्पतालको ट्राफिक चिन्ह हो यो। 427 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? कपमा टक्क होइन चिया, तातो चिया देखिएको छ, यसले जलपानलाई जनाउँछ। 428 दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ? पैदल यात्री र साइकलको बाटो। पैदल यात्री र साइकलको बाटो। प्रश्न नम्बर 429 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? साइकलको बाटो। साइकलको बाटो। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? प्रश्न नम्बर 430 बस गुडिरहेको बाटो देखाएको छ, यसले चाहिँ बस बिसाउनीलाई जनाउँछ। बस रोकिएको देखाएको छ। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय। वनभोज स्थल। 432 दिएको ट्राफिक चिन्हले के जनाउँछ? जेब्रा क्रस। जेब्रा क्रसको ट्राफिक चिन्ह हो यो। 433 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? अत्यन्त जरुरी भए मात्र राख्ने। अत्यन्त जरुरी भए मात्र राख्नलाई चाहिँ 433 नम्बरको जस्तो ट्राफिक चिन्ह हुँदो रहेछ। 434 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक छेउका रेखाहरू। सडकको चाहिँ छेउको बोर्डरलाई चाहिँ दिएको चित्रले जस्तोले चाहिँ चिन्हले चाहिँ सङ्केत गरिन्छ। प्रश्न नम्बर 435 दिएको ट्राफिक चिन्हले के जनाउँछ? दिएको ट्राफिक चिन्हले चाहिँ सडक बीचका रेखाहरूलाई जनाउँछ। 436 दिएको ट्राफिक चिन्ह इन्टु चिन्ह दिएको छ त्यहाँ, त्यसले केलाई जनाउँछ? रोक्न निषेध। रोक्न त्यहाँ चाहिँ पाइँदैन भन्ने बुझिन्छ। 437 पीलाई लेखेर पीलाई काटेको छ रातोले, यस्तो चिन्हले केलाई जनाउँछ भन्दा यो चाहिँ पार्किङ निषेध छ, यहाँ पार्किङ गर्न पाइँदैन भन्ने बुझिन्छ। रातो गोलाकार रातो भित्र चाहिँ सेतो माइनस चिन्ह छ, यो चिन्हले चाहिँ केलाई जनाउँछ भन्दा प्रवेश निषेध, त्यहाँ चाहिँ प्रवेश गर्न पाइँदैन भन्ने बुझिन्छ। प्रश्न नम्बर 439 दायाँ मोडलाई चाहिँ इन्टु दिएको छ, त्यसलाई चाहिँ के गरिन्छ? के बुझिन्छ? दायाँ मोड्न चाहिँ निषेध गरिएको छ भन्ने बुझिन्छ।
अर्को 440 मा छ ठ्याक्कै 439 को उल्टो, यो पनि बायाँ मोड्नको लागि चाहिँ निषेध छ भन्ने बुझिन्छ। अर्को छ यु टर्नलाई चाहिँ युलाई चाहिँ इन्टु गरेको छ, काटेको छ, यसले पनि यु टर्न गर्न चाहिँ निषेध गरिएको छ भन्ने बुझिन्छ। 40 लेखेर गोलाकार रातोभित्र चाहिँ 40 लेखेको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भनेको छ, यो चाहिँ अधिकतम गति सीमित अरे, यसले चाहिँ अधिकतम गति सीमितलाई बुझिन्छ। 1.8 मिटर लेखेको छ गोलाकार घेराभित्र, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ भन्छ, यो चाहिँ सवारी चौडाइ चाहिँ सीमित छ भन्ने बुझिन्छ अरे, सडक चाहिँ सीमित चौडाइको छ भन्ने बुझिन्छ। सिधा एरो दिएर घुमाउरो एरो अर्को दिएर त्यसलाई रातोले इन्टु गरेको छ, क्रस गरे काटेको छ एउटा रेखाले भने यो चाहिँ उछिन्न निषेध गरिएको छ, ओभरटेक गर्न चाहिँ निषेध गरिएको छ भन्ने बुझिन्छ। हर्नलाई गोलाकार घेराभित्र हर्नलाई एउटा रेखाले चाहिँ क्रस गरिएको छ, यसले चाहिँ केलाई बुझाउँछ, हर्न निषेध छ भन्ने बुझिन्छ। अर्को स्टप लेखेको छ, त्यसलाई केले बुझिन्छ, रोक हेर र जाऊ भन्ने अर्थ जनाउँछ, रोक हेर र जाऊ। कालो घेराभित्र घेरालाई चाहिँ 4वटा मसिनो काला घेराले चाहिँ काटिएको छ भने त्यसलाई के बुझिन्छ, गति सीमा समाप्त अरे, त्योभन्दा उता चाहिँ गति बढाउन पाइँदैन अरे। यस्तो ट्राफिक चिन्ह सेतो एरोको चिन्ह छ, यसले केलाई जनाउँछ, सिधा मात्र जाऊ, दायाँ बायाँ मोड्न पाइँदैन, सिधा मात्र जानु पर्यो भन्ने बुझिन्छ। प्रश्न नम्बर 449, बायाँ मोड्नको लागि चाहिँ सेतो एरो दिएको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ, अगाडि गएर बायाँ मोड, अगाडि गएर बायाँ मोड। प्रश्न नम्बर 450, दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, दिएको ट्राफिक चिन्हले दायाँ या बायाँ कुनैतिरबाट जाऊ भन्ने बुझिन्छ, कुनैतिरबाट जाऊ। अर्को छ प्रश्न नम्बर 451, दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, दायाँ मोड, सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, घुमेर जाऊ दाहिने घुम्ती, सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, ख चाहिँ यसको सही उत्तर हो। रातो गोलाकार रातोभित्र 17T लेखिएको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ, सवारी भार सीमा, 17 टनभन्दा माथिको चाहिँ गाडीहरू त्यहाँ जान पाइँदैन भन्ने अर्थ लाग्छ, सवारी भार सीमा। दिएको ट्राफिक चिन्हले के जनाउँछ, दिएको ट्राफिक चिन्हले चाहिँ बायाँ मोड भन्ने जनाउँछ। प्रश्न नम्बर 454, दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, प्रश्न नम्बर 454 को ट्राफिक चिन्हले बायाँ च्याप भन्ने जनाउँछ। प्रश्न नम्बर 455, दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, एकतर्फी सवारी, वान वे। प्रश्न नम्बर 456, दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, रोक र जान देऊ। प्रश्न नम्बर 457, दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, दिएको ट्राफिक चिन्हले चाहिँ ट्रकलाई निषेध गरिएको छ है भन्ने जनाउँछ। प्रश्न नम्बर 458, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ, दिएको ट्राफिक चिन्हले चाहिँ सवारी लम्बाइ सीमा, 10 मिटरभन्दा लामो सवारी चाहिँ त्यहाँ जान मिल्दैन भन्ने जनाउँछ, अर्थात् सवारी लम्बाइ सीमा। दिएको ट्राफिक चिन्हले केलाई जनाउँछ, दिएको ट्राफिक चिन्हले चाहिँ सवारी उचाइको सीमालाई दिन्छ। प्रश्न नम्बर 460, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यस्तो ट्राफिक चिन्हले चाहिँ एक्सल भार सीमा जनाउँछ।
प्रश्न नम्बर 461 दिएको ट्राफिक चिन्हले के जनाउँछ? दिएको ट्राफिक चिन्हले चाहिँ बैलगाडा निषेध भन्छ। त्यो ट्राफिक चिन्ह भएको बाटो चाहिँ गाडाहरू चाहिँ लान मिलेन। दिएको ट्राफिक चिन्हले गोलाकारभित्र जियो गो, हरियो गोलाकारभित्र जियो गो लेखेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जाऊ। अस्थायी चिन्ह हो यो, यसले चाहिँ जाऊ भन्ने अर्थ लाग्छ। प्रश्न नम्बर 463 दिएको ट्राफिक चिन्हले के जनाउँछ? दिएको ट्राफिक चिन्हले टी जक्सन भन्ने जनाउँछ। प्रश्न नम्बर 464 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरा। प्रश्न नम्बर 465 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा भन्ने जनाउँछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ अगाडि दुईतर्फी बाटो भन्ने जनाउँछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रश्न नम्बर 467 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ मोड भन्ने जनाउँछ। प्रश्न नम्बर 468 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ पुरा मोड भन्ने जनाउँछ। प्रश्न नम्बर 469 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? यस्तो ट्राफिक चिन्हले साँगुरो पुललाई जनाउँछ। यस्तो ट्राफिक चिन्हले चाहिँ साँगुरो पुललाई जनाउँछ। प्रश्न नम्बर 470 यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ बढी उकालो भन्ने जनाउँछ। प्रश्न नम्बर 471 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ खतरनाक दबेको बाटो भन्ने बुझिन्छ। प्रश्न नम्बर 472 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ दुईतिरबाट साँगुरिएको सडक भन्ने बुझिन्छ। प्रश्न नम्बर 473 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पहिरो झर्ने ठाउँ। प्रश्न नम्बर 474 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दाहिनेतिरबाट साँगुरिएको सडक। दाहिनेतिरबाट चाहिँ साँगुरिएको सडक। प्रश्न नम्बर 475 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दोहोरो मोड पहिलो बायाँ। दोहोरो मोड पहिलो बायाँ। प्रश्न नम्बर 476 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चित्र हेर्दैमा बुझिन्छ यो वाई जक्सन। वाई जक्सन। प्रश्न नम्बर 477 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ बायाँबाट सवारी आउन सक्छ भन्ने जनाउँछ। 478 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँबाट सडक सवारी आउन सक्छ है भन्ने जनाउँछ। प्रश्न नम्बर 479 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? त्यस्तो ट्राफिक चिन्हले चाहिँ गोल घुम्तीलाई जनाउँछ। गोलो घुम्ती। प्रश्न नम्बर 480 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ अगाडि उचाइ सीमालाई चाहिँ जनाउँछ। प्रश्न नम्बर 481 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ चौबाटो अगाडि मूल सडक भन्ने जनाउँछ। चौबाटो अगाडि मूल सडक। प्रश्न नम्बर 482 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ चौबाटो अगाडि शाखा सडक भन्ने जनाउँछ। चौबाटो अगाडि शाखा सडक। प्रश्न नम्बर 483 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बढी ओह्रालो। बढी ओह्रालो। प्रश्न नम्बर 484 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ पाल्तु जनावर, घरेलु जनावर अर्थात् पाल्तु जनावर भन्ने चिनिन्छ। दिएको ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ कम उचाइमा विमानहरू भन्ने चिनिन्छ। कम उचाइमा विमानहरू। दिएको ट्राफिक चिन्हले चाहिँ के जनाउँछ? प्रश्न नम्बर 486 मा दिएको ट्राफिक चिन्हले चाहिँ उठेको बाटो भन्ने जनाउँछ। प्रश्न नम्बर 487 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ सडक शाखा सडक भन्ने जनाउँछ। प्रश्न नम्बर 488 दिएको ट्राफिक चिन्हले के जनाउँछ? दिएको ट्राफिक चिन्हले चाहिँ एकपछि अर्को दो बाटोहरू भन्ने
बुझिन्छ। प्रश्न नम्बर 489 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ दोहोरो सडक समाप्त भन्ने बुझाउँछ। प्रश्न नम्बर 490 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ ट्राफिक लाइट जनाउँछ। प्रश्न नम्बर 491 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ जङ्गली जनावर हो भन्ने चिनाउँछ। प्रश्न नम्बर 492 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि बाटोमा पैदल यात्री भन्ने जनाउँछ। प्रश्न नम्बर 493 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ नदीको किनारा हो भन्ने चिनाउँछ। यस्तो ट्राफिक चिन्हले चाहिँ नदीको किनारा हो भन्ने चिनाउँछ। प्रश्न नम्बर 494 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ रेल अगाडि गेट नभएको भन्ने चिनाउँछ जनाउँछ। प्रश्न नम्बर 495 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ बाटोमा काम हुँदैछ भन्ने चिनाउँछ। प्रश्न नम्बर 496 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ जाँच चौकी भन्ने जनाउँछ। प्रश्न नम्बर 497 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ बालबालिकाहरूलाई जनाउँछ। प्रश्न नम्बर 498 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रश्न नम्बर 498 को जस्तो ट्राफिक चिन्हले चाहिँ बायाँतिर तीखो मोड भन्ने जनाउँछ। प्रश्न नम्बर 479 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रश्न नम्बर 479 को जस्तो ट्राफिक चिन्हले चाहिँ तीखो मोड अस्थायी बाटो भन्ने जनाउँछ। प्रश्न नम्बर 110वटा प्रश्नहरूमध्ये अन्तिम प्रश्न हो यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ टी जक्सन दायाँ र माया मोड दुवैतिर जान सकिन्छ भन्ने बुझाउँछ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। साथसाथै यस भिडियोलाई कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। हस्, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।